आशा कहिले बिरामी हुँदैन जब विश्वास स्वस्थ हुन्छ। जयमसी आऊ हामी वचनतिर जाउँ। परमेश्वरका महान दास जोन पाइपर यसो भन्नुहुन्छ, ए मेरो प्राण त किन यति उदास छस्? उहाँ त तुलना गर्न नसकिने अनुग्रहका परमेश्वर हुनुहुन्छ। उहाँले अनुग्रहद्वारा चुन्नु भयो, उहाँले अनुग्रहद्वारा बोलाउनु भयो, उहाँले अनुग्रहले नै हामीलाई पवित्र बनाउनु भयो, उहाँले हाम्रो विश्वासलाई उहाँको अनुग्रहले नै बलियो पार्नुभयो, अनि उहाँले अनुग्रहले नै हामीलाई महिमित पार्नुहुनेछ। तैले यो कमाउन वा प्राप्त गर्न सक्दैन, यो त सित्तैमा दिएको छ। त्यसलाई विश्वास गर, त्यसमा शान्त बस, त्यसमा मग्न हो, किनकि यो तेरो हो। विश्वास नगर्नेहरूसँग त यो भविष्यको आशा छैन। अस्ट्रेलियन मनोवैज्ञानिक डाक्टर भिक्टर फ्रेङ्कलिनले कैदीहरूलाई निरीक्षण गरे, जब मेरो बाहिर निस्कने कुनै आशा छैन भन्ने कुरा उनीहरूले सुने, तब उनीहरूले आशा गुमाएको कारण चाँडै मरे। राजा सोलोमन लेख्छन्, धार्मीको आशाले हर्षित तुलाउँछ तर दुष्टको आयु घटाइन्छ। हितोपदेश 10:28। निश्चय नै ख्रिस्ट बिना सबै एक दिन विलीन भएर जान्छन्, तर उहाँमा विश्वास गर्नेहरूका निम्ति उहाँ प्रतिज्ञा गर्नुहुन्छ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन। प्रकाशित वाक्य 29:4। आमेन।